नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन, काठमाडौँको विमानस्थलमा बुधबार बिहान एकाएक बम रहेको हल्लाले आतंकित बनायो। विमानस्थलको आन्तरिक उडानको टर्मिनल भवनमा बिहान करिब 2 घण्टा बम रहेको हो हल्लाले त्रसित बन्यो। काठमाडौँ एयरपोर्टबाट देशको विभिन्न स्थानमा जानका लागि एयरलाइन्सले बोलाए अनुसारको समयमा पुगेका थिए यात्रुहरू। 9:50 सम्मका उडान तथा अवतरणहरू नियमित चलिरहेकै थिए। त्यसपछि चाहिँ एकाएक माहौल अर्कै बन्यो। बम रहेको हल्ला डोमेस्टिक भवनभित्र एकाध मिनटमै फैलियो। सबैको भागाभाग भयो, तर त्यो हल्लामा मात्रै सीमित रह्यो। कुनै दुःखद चाहिँ भएन। तथापि प्रहरी, यात्रु सबैले शास्ति चाहिँ पाए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल ड्युटी अफिस टिडिओको ल्यान्डलाइन फोनमा आज बिहान 9:40 अज्ञात व्यक्तिले फोन गरे। नमस्कार भने जस्तै मुस्लिम समुदायको सलाम आलेकुम भन्दै पुरुष आवाजमा अज्ञात व्यक्तिले फोनमा भने, तिमीहरूको डोमेस्टिक एयरपोर्ट भवनभित्र 7वटा बम फिट गरेका छौँ। 2 घण्टाभित्र ती सबै बम विस्फोट हुनेवाला छ। सक्छौ भने डिस्पोज गरेर देखाऊ। त्यसपछि ती व्यक्तिले झ्याप्प फोन काटे। टिडिओमा आएको पहिलो फोनबारे त्यहाँका कर्मचारीले माथिल्लो अधिकारीहरूलाई रिपोर्टिङ गर्दा गर्दै 9:55 त्यही नम्बरमा फेरि फोन गरे। त्यसपछि उसले थप चेतावनीपूर्ण भाषामा भने, मेरो यो कुरालाई गम्भीरतापूर्वक लिएनौ भने केही बेरमा एयरपोर्टभित्र रहेका तिमीहरूका हजारौं मानिसहरू मर्नेछन्। त्यसपछि विमानस्थलमा खटिएका प्रहरी कर्मचारी सबै अलर्ट भए। विमानस्थलका माथिल्लो तहका अधिकृतहरू र प्रहरी अधिकृतहरूमा के गर्ने भन्ने तयारीमा व्यस्त हुँदा यता एयरलाइन्सका कर्मचारीहरू, सुरक्षामा खटिएका प्रहरीहरू सबै नियमित काममै व्यस्त थिए। यात्रुहरू आफ्नो जहाजका लागि बोर्डिङ पास हातमा लिएर बसिरहेका थिए। तर 10:05 एकाएक माइकिङ भयो। कृपया यो भवनभित्र विस्फोटक पदार्थ छ भन्ने सूचना आएको छ, सबैजना छिटो बाहिर गइदिनुहोस्। त्यसपछि यात्रु र कर्मचारीहरूको भागाभाग भयो। 15 मिनटमा सबैजना बाहिर सडकमा आइपुगे। विमानस्थलभित्रका सुरक्षाकर्मी र नेपाली सेनाको टोली बम सर्च अभियानमा लागि परे। नेपाल प्रहरीको तालिम प्राप्त कुकुर सहित बम डिस्पोजल टोलीले 1 घण्टा 15 मिनट विमानस्थलको आन्तरिक टर्मिनल भवनको कुना कुना सर्च गर्यो। प्रहरी उच्च अधिकृतदेखि सुरक्षाकर्मीहरूको दौडधुप सानो थिएन। त्यो देखेर यात्रीहरू झनै त्रसित बनेका थिए। यस्तो अनुसन्धानमा कुकुरको अनुसन्धान निकै प्रभावकारी हुन्छ। तालिम प्राप्त कुकुरले केही फेला नपारेपछि बाहिर आएर आराम गर्न थाल्यो। त्यसपछि प्रहरीका अधिकारीहरू पनि बाहिरिए। काठमाडौँ उपत्यका अपराध महाशाखाका एसएसपी वसन्त कुँवर फर्किएपछि छोटो प्रतिक्रिया दिँदै बम रहेको हल्ला मात्रै भएको बताए। अरू कल कसरी आयो भन्नेसम्म हामी अनुसन्धान गर्दैछौँ। फोन कतिखेर आयो? फोन त यो आउनु बित्तिकै यो भएको हो त। निरन्तर सञ्चालन हुन्छ, थ्रेड छैन। त्यसपछि एयरलाइन्स र विमानस्थलका कर्मचारीहरू र यात्रीहरूलाई भवनभित्र प्रवेश गराए। यसरी 9:40 र 9:55 को त्यो अज्ञात फोनले विमानस्थललाई आज पुरै आतंकित बनायो। त्यसरी आतंकित गर्ने को थिए त्यसको अहिले केही वास्तविकता आएको छैन। तर यो फोन नेपाली नम्बरबाट नभई विदेशी नम्बरबाट आएको विमानस्थलका प्रवक्ताले बताएका छन्। त्यही मान्छेले 2 चोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा हैन यसरी बम राखिएको छ र यो बम चाहिँ 2 घण्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन, यहाँ कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ। उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ हैन। त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र, एयरलाइनको चेक इन क्षेत्र, हाम्रो सुरक्षा जाँच क्षेत्र, त्यस पछाडि अन्तिममा चाहिँ बस्ने स्टराइल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो। अज्ञात ती व्यक्तिले टर्मिनल भवनमा बम रहेको बताए पनि प्रहरीले सर्चिङ कार्य धावन मार्गसम्म गर्यो। विमानभित्र पनि सर्चिङ गरेको प्रहरीले झनै आफूहरू सतर्क रहेको जनाएको छ। डोमेस्टिक तर्फ मात्रै नभई प्रहरीले अन्तर्राष्ट्रिय टर्मिनल भवनमा पनि सुरक्षा सतर्कता अपनाएको छ। हामीलाई टेलिफोनबाट चाहिँ अननोन कल रिसिभ भयो। यो टिआईको डिओमा, टिआईएको यो हाम्रो डिओ कक्षमा प्रहरीलाई आएको इन्फर्मेसन होइन,
डिआइएमा चाहिँ यो शङ्कास्पद वस्तुहरू चाहिँ छन् यहाँ के अरे 7 वटा शङ्कास्पद बमहरू छन् भन्ने किसिमको चाहिँ इन्फर्मेसन हामीले प्राप्त गरे हामीलाई टिडिओले चाहिँ हामीलाई खबर गर्नुभयो यसरी चाहिँ फोन आयो भनेर त्यही हिसाबले चाहिँ हामीले त्यही हिसाबले तयारी गरेर सबै चाहिँ तयारी गरेर त्यो चाहिँ सत्य हो कि होइन भनेर एउटा चाहिँ इन्फर्मेसन चाहिँ जसले दिएको छ त्यो भेरिफाई गर्नतिर लायौँ र अर्को हामीले चाहिँ पेसेन्जरहरूलाई इभ्याकुएट गरेर अनि त्यो शङ्कास्पद वस्तु छ कि छैन भनेर त्यतातिर हामीले सर्च गर्नतिर लायौँ डग स्निफिङदेखि लिएर सबै सर्च गर्न लायौँ अहिले विमानस्थललाई सहज रूपमा सञ्चालन गरिएको छ। करिब 2 घण्टा विमानस्थलमा उडान तथा अवतरण हुन नसक्दा यात्रीहरू मार्कामा त परे विमानस्थलभित्र देखिने बेला बेलाका यस्ता घटनाहरूले विमानस्थलको सुरक्षा चुनौती थपिएको महसुस गराउँदछ। विमानस्थललाई गलत सूचना दिई आतंकित बनाउने जो जहाँ भए पनि यथेष्ट अनुसन्धान गरी हदैसम्मको कारबाहीको भागीदार बनाउन जरुरी छ। धन्न त्यो हल्लामा मात्रै सीमित भयो। कुनै दुःखद हुनुभन्दा हल्लामै टरेको जाति। तर यस्तो हो हल्लाले विमानस्थललाई हच्काएको छ भने सर्वसाधारण यात्रुहरूले नमिठो शास्ति खेप्नु परेको छ, मनमा एक प्रकारको त्रास बोक्नु परेको छ। यात्रीहरू करिब 2 घण्टा निकै आतंकित बने। प्रहरी, नेपाली सेना र विमानस्थलका कर्मचारीहरूले नचाहिँदो दुःख पाए। अज्ञात नम्बर र ठाउँबाट फोन गरी नेपालीको संवेदनशील क्षेत्रको सुरक्षाको स्थितिलाई होहल्लापूर्ण बनाउने जो कोही होस् तिनलाई यथेष्ट अनुसन्धान गरी कारबाहीको भागीदार बनाउन जरुरी छ। देश निर्वाचनको मुखैमा छ। यस्तो होहल्ला मच्चाएर समाजलाई आतंकित बनाउने प्रयत्न अझै नहोला भन्न सकिन्न। त्यसकारण यस्ता आपराधिक मानसिकताका व्यक्तिहरूलाई तुरुन्तै कारबाहीको भएको देख्न पाइयोस्। दर्शकवृन्द, बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। मुलुक अहिले स्थानीय तहको निर्वाचनको सम्मुखमा छ। यसले यात्रुहरूको आवत जावतको चाप बढाएको छ। अहिले पर्यटकीय मौसम पनि हो। विभिन्न देशबाट आएका विदेशी पर्यटकहरू नेपाल आइसकेपछि देश भ्रमणका लागि यही आन्तरिक विमानस्थल हुँदै ठाउँ-ठाउँमा पुग्ने गर्दछन्। त्यसो त यात्रीको चाप अझै बढ्ने भयो। अहिले विमानस्थलमा विमान उडानको कार्यक्रम धेरै भएर एयर ट्राफिक हुने समस्या पनि बढिरहेको छ। 2 घण्टा विमानस्थलमा छाएको सन्नाटाले कस्तो असर पर्यो त विमानस्थलको हवाई उडान तालिकामा? बाँकी यो रिपोर्ट बाहिर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक आवत जावत गरेर 400 भन्दा बढी उडान हुन्छ। अरू बेला पनि तोकिएको समयमा उडान नहुने विमानस्थलमा बुधबार एकाएक बम रहेको हल्लाले झन्डै 2 घण्टा विमानस्थल अवरुद्ध भयो। अज्ञात व्यक्तिले फोन गरेर आन्तरिक टर्मिनलको 7 ठाउँमा बम छ भनेपछि आतंक त सिर्जना भयो नै, सँगसँगै केही बेर कर्मचारी र यात्रुले तनाव झेल्नु पर्यो। विमानस्थलमा बम रहेको हल्लाले जहाजसम्म पुगेका यात्रु दौडिँदै बाहिरिए। 9:40 आएको फोनले कोलाहल मचिएपछि सेना प्रहरी बमको खोजीमा लागे। कुकुरसहित बमको खोजीमा जुटेको सेनाले अन्ततः बम फेला पारेन र त्रसित पार्नलाई अज्ञात व्यक्तिले फोन गरेको निष्कर्षसहित विमानस्थल 11:10 पुनः सञ्चालनमा आयो। नियमित उडान तालिका हुँदा त जहाज उडानमा विलम्ब हुने त्रिभुवन विमानस्थलमा बमको हल्लाले त 2 घण्टा उडान नै अवरुद्ध भयो। बम रहेको हल्लापछि विमानस्थलबाट बाहिरिएका यात्रुलाई भने कति बेला गन्तव्यमा पुगिएला भन्ने छटपटी भइरहेको थियो। कुदाकुद भयो, भित्र के छ भन्दै हामी त अर्थक्विक भयो कि भनेर पनि डर लाग्यो। भरे सबै भाग भएपछि यहाँ चाहिँ अनि बम छ अरे 6वटा बम छ अरे भन्ने कुरा भयो। अनि एकदम आत्तिएर कि हाम्रो झोला कहाँ छ हामीलाई थाहै छैन अहिले। अनि 10 बजे अहिले चाहिँ उताको मौसम बिग्रियो कि थाहा छैन, क्यान्सल हुन्छ जस्तो छ। फेरि तपाईँबाट अलिकति चाहिँ डह्रो सुरक्षा दिएर चाहिँ राख्नु पऱ्यो नि त। एयरपोर्ट जस्तो संवेदनशील चिजमा होइन। अब मान्छे बम छ भने चाहिँ एउटा पोको फालेको भरमा हेर्नु त हामी बाहिर 1-1.5 घन्टासम्म उभिनु पऱ्यो होइन। यो चाहिँ अलिकति सुरक्षा निकायले ध्यान दिनु पर्यो यसमा। बम रहेको हल्लाले नेपाली मात्रै प्रभावित भएनन्, नेपाल घुम्न आएका विदेशी पर्यटक पनि आजको घटनाको प्रत्यक्षदर्शी भए। उनीहरू पनि बम रहेको हल्लाले तित्तरबित्तर भएको भिडमा आफ्नो सरसामान बोकेर दौडिँदै थिए। नेपालको कुनै क्षेत्र घुम्नका लागि त्रिभुवन विमानस्थल हुँदै गन्तव्यमा जान लागेका विदेशी यात्रु आजको घटनालाई यसरी सम्झिन्छन्। Yeah, so it was a little bit scary, but now like it's fine because there's no suspect, right, of bombs or anything. Yeah. So now it's fine. But it was a little bit like scary, so because I saw people like running backwards, all of them, and especially when you saw this army bomb disposal. Yeah. But it's fine. Seems safe now, so it's fine.
खचाखच यात्रुले भरिएको त्रिभुवन विमानस्थलमा अरू बेला पनि जहाज चढ्न घण्टौँ कुर्नुपर्ने बाध्यता छ। त्यसै पनि अरू बेलाको भन्दा आजको अवस्था असामान्य रह्यो। विमानस्थलमा बम रहेको हल्लाले अवस्था सामान्य स्थितिमा फर्कन केही घण्टा लाग्यो। यस अवधिमा आन्तरिकतर्फ गरी 40वटा उडान प्रभावित भए। बमको हल्लाले विमानस्थलबाट बाहिरिने मात्रै नभई देशका विभिन्न विमानस्थलबाट काठमाडौँको उडान भरेका जहाजहरू पनि उतै डाइभर्ट गरियो। दर्जनभन्दा बढी विमानस्थलमा हातमा बोर्डिङ पास लिएर बसेकाहरू उतै थन्किए। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले रातिसम्म उडान भरेर भए पनि यात्रुलाई गन्तव्यमा पुर्याउने बताए। अब यो करिब 1 घन्टाको बिचमा इफेक्ट भएको छ होइन। अब 20-25वटा जति चाहिँ भएको होला। अब बिहानै भएको छ यो घटना। अब हामीले चाहिँ बेलुका राति 12 बजीसम्म सर्टेन एयरपोर्टहरू 7वटा एयरपोर्टहरू हामीले खोलि नै सकेका छौँ। त्यसले गर्दाखेरि यो फ्लाइटलाई उहाँहरूले म्यानेज गर्नुहुन्छ। लगभग बेलुकासम्ममा डिले नै भए पनि सम्पूर्ण फ्लाइटहरू सम्पन्न गर्ने चाहिँ उहाँहरूको प्रयत्न हुन्छ र लगभग 1 घन्टाको डिलेले खासै चाहिँ होइन वेदर चाहिँ ठिकै छ, अहिले त्यस्तो चाहिँ असर गर्ने खालको छैन। उहाँहरूले चाहिँ यो सम्पन्न गर्नुहुन्छ। आन्तरिक टर्मिनलतर्फ विमानस्थलमा सामान्यतया बिहान 8 देखि बेलुका 9 बजेसम्म उडान हुने गरेको छ। यसै पनि यात्रुको बढ्दो चाप र नियमित समयमा उडान हुन नसकेका बेला आतंकित पार्ने यस्ता खाले सूचनाले विमानस्थलमा चुनौती थपिएको छ। विमानस्थलमा अज्ञात व्यक्तिले गरेको फोन सत्य हो कि असत्य भनेर छुट्याउने कुनै संयन्त्र नभएको र त्यस्ता खालका सूचना आएमा पहिला सावधानी अपनाउनु पर्ने विमानस्थलको सुरक्षा प्रणालीमा उल्लेख छ, जसका कारण कसैले त्रसित पार्न वा केही स्वार्थ सिद्ध गर्न गरिएको यस्ता क्रियाकलापले बेला बेलामा नागरिकहरूले शास्ति भोगिरहनु परेको छ। नागरिकलाई आतंकित पार्ने अज्ञात व्यक्तिको विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। फोन कहाँबाट आए भन्ने यकिन नभए पनि पाकिस्तान र अस्ट्रेलियाबाट आएको हुन सक्ने अनुमान गरिएको छ। फोन कलको विषयमा केन्द्रीय अनुसन्धान ब्युरो र साइबर ब्युरोले अनुसन्धान थालेको छ। विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा अज्ञात व्यक्तिले के उद्देश्य र के स्वार्थका लागि नागरिकलाई त्राइमाम पार्ने हल्ला फैलायो भन्ने यकिन भएको छैन। विमानस्थल व्यवस्थापकहरूका अनुसार अपराह्नसम्ममा डिले भएका फ्लाइटहरू पुरा गरिसक्ने जनाएको थियो, तर केही उडानहरू प्रभावित बनेका छन्। हल्ला मात्रै भएका कारण छिटो सर्च कार्य सकियो। यदि शङ्कास्पद वस्तु भेटिएको भए त्यसको डिस्पोजका लागि अरू समय लाग्ने थियो र त्यसले थप नकारात्मक सन्देश पनि जाने थियो। तर खुसीको कुरा त्यस्तो हुन पाएन। विमानस्थलले करिब 2 घन्टामै आफ्नो लय समात्यो। यात्रीहरूको शास्ति हेर्दा चाहिँ यसै त डिले हुने नेपाली विमानस्थलको पीडा आज हवाई यात्रीहरूले थप महसुस गर्न पर्यो। विदेशी पर्यटकहरू पनि यसबाट दुखित देखिए। आखिर नेपाली विमानस्थलमा यस्ता खालका समस्याहरू चुनौतीहरू किन देखिरहन्छन्? विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा चुनौती किन छ? बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप अत्याधिक छ। वैकल्पिक विमानस्थलहरू नहुँदा यो विमानस्थलले अत्याधिक भार वहन गर्नु परेको छ। यसकारण सानो समस्या आउँदा पनि यहाँका यात्रुहरूले घण्टौँसम्म शास्ति खेप्नु परिरहेको छ। सामान्य अवस्थामा पनि आन्तरिक उडानतर्फ बिहान 8 बजे बोलाइएको यात्रीले मुस्किलले 4 घण्टापछि जहाजमा उड्न पाउने अवस्था छ। यो भद्रगोल अवस्थाका कारण यात्रीहरूले सकस बेहोर्नु परेको हो। अर्कोतर्फ बेला बेलामा विमानस्थलभित्र हुने हो हल्ला, आतंक र भ्रम फैलावटका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चर्चामा आउने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ बेला बेलामा यस्तो हल्ला चलिरहन्छ, तर आजको हल्ला चाहिँ विगतको भन्दा संवेदनशील भएकाले हल्ला भन्दा बढी त्रास फैलियो। आन्तरिक टर्मिनल भवनमा बम रहेको हल्लाले कोलाहल मात्रै मचिएन, भागदौड नै चल्यो। यसै पनि यात्रुले खचाखच हुने विमानस्थल बेला बेलामा चर्चामा आउने गरेको छ। बरु सबै भाग भएपछि यहाँ चाहिँ अनि बम छ अरे 6वटा बम छ अरे भन्ने कुरा भयो। अनि एकदम आत्तिएर के हाम्रो झोला कहाँ छ हामीलाई थाहै छैन अहिले। अनि 10 बजे अहिले चाहिँ उताको मौसम बिग्रियो कि थाहा छैन, क्यान्सल हुन्छ जस्तो छ। फेरि लुक्ला जाने हो हामी। गएको फागुन 9 गते राति पाउने 11 बजे कतार उड्न लागेको नेपाल वायु सेवा निगमको वाइड बडी जहाजमा पासपोर्ट र टिकट बिना 18 वर्षीय युवक जहाजभित्र पुगेपछि खैला बैला नै मचियो। क्याप्टेन विजय लामा नेतृत्वको टोलीले उडानको तयारी गरिरहेका बेला रौतहटका 18 वर्षीय हस्पम आलम टिकट र पासपोर्ट बिनै जहाजमा पुगेका थिए। विमानको बिजनेस क्लास सिटमा बिना कागजात मस्त बसेका हस्पमका कारण वाइड बडी जहाज 1.5 घण्टा डिले भयो। जहाजको सिटमा बसेका हस्पमलाई पछि सुरक्षाकर्मी बोलाएर झार्नु परेको थियो।
हस्पम जहाजको सिटसम्म पुगेको फागुन 9 गते नै पहिलो घटना भने होइन। 18 वर्षीय युवक विमानस्थलमा बिना टिकट पासपोर्ट प्रवेश गरेको विषयमा छानबिन गर्न समिति नै गठन गरियो। अस्पम जहाजको सिटसम्म पुगेको विषय राम्रै मसला भयो। यसले पनि केही समय बजारमा चर्चा पायो। विमानस्थलको हल्ला अस्पम जहाजको सिटसम्म पुगेकोमा मात्र सीमित छैन। एमसीसी पास भए लगतै अमेरिकन सेनाको बडेमानको जहाज विमानस्थलमा अवतरण हुनासाथ राम्रै बजार पिटियो। सामाजिक सञ्जालमा त त्यसले ठुलै खोलो पहिरो ल्यायो। एमसीसी पास भएपछि अमेरिकन सेना नेपाल झरे भन्ने आशयले सामाजिक सञ्जाल र कतिपय सञ्चार माध्यमले समाचार सम्प्रेषण गरे, जसका कारण एक खालको तरङ्ग नै फैलियो। गएको चैत्र 4 गते अमेरिकन सेनाको एयरफोर्स जहाज काठमाडौँमा अवतरण भएको सत्य हो, तर जहाजले अमेरिकन सेना नेपालमा झारेको नभई दूतावासको सामग्री लिएर आएको पछि थाहा भयो। जति बेला सामाजिक सञ्जालमा अमेरिकन सेना नेपाल आयो भन्ने शीर्षकले छापछाप्ती बजार पाइसकेको थियो, एमसीसी पास भएपछि अमेरिकी सेनाले नेपालमा बुट बजार छ भन्ने हल्लाका बीच एयरफोर्सको जहाज ल्यान्ड भएपछि कागले कान लग्यो भनेर कान छाम्नुको साटो कागको पछाडि दौडने चलनले वास्तविकता भन्दा बढी हल्ला हुने गरेको छ। यसै पनि विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा बेला बेलामा आउने यस्ता हल्लाले त्रास मात्रै होइन, सुरक्षा र विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको छ। यथार्थ भन्दा भ्रामक कुराले बजार पाउँदा अनाहकमा सर्वसाधारण नागरिकले शास्ति भोगिरहेका छन्। विमानस्थलमा बेला बेलाका सार्वजनिक बहसका कारण सुरक्षा चुनौतीलाई व्यापक रूपमा गम्भीर भएर हेर्नुपर्ने देखिन्छ। नेपालको साधन स्रोतले भ्याएसम्मका उपायहरू अपनाएको छ, तर छिटपुट हुने घटनाले विमानस्थलको सुरक्षाको प्रश्न उब्जिरहने गर्दछ। अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्ध नेपालको मात्र होइन, विश्वसँग पनि जोडिएकाले यसको संवेदनशीलतालाई निकै मिहिन रूपमा हेर्न जरुरी छ। अन्त्यमा फेरि मूल विषय, काठमाडौँ एयरपोर्टमा नितान्त हो हल्लाले बम आतंक मचायो। यसमा जो संलग्न भए पनि छिटो कारबाहीको भागीदार बनाइएको हेर्न पाइयोस्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।